हेलो गाइज वेलकम टु माई मिनी ब्लग। म हुँ आस्था अनि तपाईहरुलाई स्वागत छ मेरो च्यानल मिस केडीमा। म अहिले गाउँमा छु, त्यो कुरा त हजुरहरुलाई थाहै छ। र आज चाहिँ 2-4 दिनपछिको झरीपछि एकदमै घाम लागेको छ। हाम्रो मकै चाहिँ आधा आधी भाँचिएको थियो, तर आधा जति चाहिँ बाँकी नै छ। त्यसैले मम्मी र म चाहिँ मकै भाँच्न जाँदैछौँ आज। मम्मी अगाडि हिँडिसक्नु भयो, त्यसैले म पनि मम्मीको पछि दौडिँदैछु। खासमा मम्मीको पछि दौडिने चाहिँ म सानैदेखि हो क्या। मम्मीको पुच्छरे भन्दा पनि फरक पर्दैन। त्यसैले म मम्मीको पछि दौडिँदैछु मम्मीलाई भेटाउनको लागि। अनि बाटोको चाहिँ कुरै नगरौँ है साथीहरू, बाटो चाहिँ यस्तै छ। असारको बाटो भनेको यस्तै नै हुन्छ। अनि हाम्रो बाँसघारीको बाटो झन् यस्तै नै छ। आजको दिन चाहिँ अलिकति घाम लागेको हुनाले पारिपट्टि एकदमै सफा देखिएको छ आकाश पनि। यता माथि चाहिँ खेत रोपिसक्नु भएछ, हरियो भइसक्यो धान पनि। अनि तल चाहिँ बाझै छ, यता बाँसघारी। हाम्रो गाउँलाई चाहिँ खत्री गाउँ भन्छ हैन वास्तवमा, तर यो चाहिँ खत्री गाउँ नभएर बाँसघारी गाउँ चाहिँ हुनुपर्ने हो के। किनकि हैन यता पनि एउटा खोला छ, उतापट्टि साइडमा पनि अर्को खोला छ। अनि दुईवटा खोलाको चाहिँ तर पुच्छारदेखिको माथिसम्म एकदमै बासै छ के। यता साइडमा पनि उता साइडमा पनि। यताबाट चाहिँ भञ्ज्याङ साइड पर्छ, यताबाट चाहिँ ढकाल गाउँ साइड पर्छ। अनि दुवै साइडबाट हेर्दा चाहिँ हाम्रो गाउँ चाहिँ बास मात्र देखिन्छ क्या। त्यसैले यो गाउँलाई चाहिँ बाँसघारी गाउँ भन्ने हो। एनिवे केही छैन, तर पनि एकदमै रमाइलो छ हाम्रो गाउँ चाहिँ। अनि पारिपट्टि चाहिँ आज त झन् एकदमै रमाइलो देखिएको छ घाम लागेर। र त्यो घाम लागिरहेको ठाउँ चाहिँ मेरो ठुल दिदीको घर पनि हो। मेरो दिदीको घर दुमसुरी हो, बिरौटा। र हामी आमा छोरी चाहिँ यस्तै गफ गर्दै हिँड्दैछौँ बारीमा जानको लागि, मकै भाँच्नको लागि। अब के गर्ने हैन, गफ बाहेक अरू के गर्नु छ। यो चाहिँ हो तिल, हाम्रो पल्लो घरको तिल हो है। यो चाहिँ कालो सेतो दुइटै छ, फुल्दैछ फल्दैछ। फाइनल्ली हामी चाहिँ हाम्रो मकै बारीमा आइपुगिसकेका छौँ। तर यो चाहिँ सालड्याडीको बारी हो। यसमा चाहिँ मकै भाँचिसक्नु भएछ। हामी चाहिँ अलिकति पर जाँदैछौँ। मम्मी हेर्दै हुनुहुन्छ, मकै भाँचिसक्नु भएछ, हाम्रो त उम्रिसक्यो होला बारीमा भन्दै हुनुहुन्छ मम्मी। अब के गर्ने त, उम्रिन्छ, पानी पर्यो 2-4 दिन अनि उम्रिहाल्छ नि हैन। ठिक छ, आज घाम लागेको छ, दिउँसो घरमा ल्याएर त्यसलाई नङ्ग्याएर सुकाएर अनि राख्नुपर्छ। केही छैन भनेर मैले मम्मीलाई सान्त्वना दिँदैछु कि छोरी भएपछि यति त गर्नु पर्यो नि हैन। अनि हामी चाहिँ पुगिसक्यौँ। अब चाहिँ हामी मकै भाँच्न पनि सुरु गर्छौँ, किनकि 8 बजिसकेको छ क्या गाइस। बिहान भनेपछि त 6 बजी जानुपर्ने नि हैन। तर हामी चाहिँ बिहान उठेर घर धन्दा सकेर बाख्राहरूलाई घाँस कुँडो पानी दिएर अनि त्यसपछि हामी आफूले पनि चिया नास्ता गरेर अनि बल्ल बारीमा गएका हौँ 8 बजे। त्यसैले घाम यति चर्किसकेको छ पारिपट्टि चाहिँ, तर हाम्रो बारीमा चाहिँ आइसकेको छैन। घाम नआउँदै हामीले काम गरिसक्नुपर्छ, मकै भाँचिसक्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
त्यसैले म र मम्मी यस्तै कुरा गर्दै काम गरिरहेका छौँ। मम्मीलाई चाहिँ खासै मैले भिडियो बनाएको छु भनेर थाहा छैन है गाइस। मैले चाहिँ भनेकै छैन मम्मीलाई, किनकि मम्मीलाई भनौँ भने मम्मी टाढा भाग्नुहुन्छ क्या। त्यसैले मलाई भन्नै मन छैन है। मैले मोबाइल चाहिँ किन लिएको, अनि उतै पसल भन्न आएछ फेरि। उतै घरमा छोडेर आउनु पर्दैन फोन बारीमा ल्याएर फुटाउनलाई भनेर मलाई अघि नैदेखि कराउँदै हुनुहुन्थ्यो क्या मम्मीले। अनि मैले फोन आउन सक्छ भनेर लिएर आएको नि भनिरहेको छु, तर भिडियो बनाउँदैछु भनेर चाहिँ भनेको छैन। त्यसैले म मम्मीसँग ऱ्यान्डमली कुरा गर्दैछु। अनि त्यसपछि यताउता हेर्छु चाहिँ अलिकति डाँडामै छ, अनि पर पारी सबै देखिन्छ। एकदमै रमाइलो छ है यो बारी चाहिँ। यो बारीमा गएर चाहिँ मलाई घन्टौँ बस्दा पनि केही फरक पर्दैन के, त्यस्तो बारी छ यो चाहिँ। मेरो मकै भाँच्ने स्टाइल पनि फेरि भिन्दै छ, के गर्नु गाह्रो छ। काठमाडौँमा बसेको पनि 7-8 वर्ष भइसक्यो साथीहरू है। अब 7-8 वर्ष काठमाडौँ बसेको मान्छे भनेर मम्मीले चाहिँ त्यति काम गर्नै दिनु हुँदैन क्या मलाई। अनि मलाई चाहिँ अलिकति नरमाइलो लाग्छ है। घर आउँदा पनि 2 दिन घर आउँदा पनि काम गर्न नपाउने, अनि यस्तो पनि हुन्छ भनेर म हिँडिरहेको हुन्छु। तर पहिलाको जस्तै मजाले हिँड्न, मजाले भारी बोक्न चाहिँ म आफै पनि सकिरहेको हुँदैन। बसेर खाने बानी लागेछ, काठमाडौँमा बस्ने बानी लागेछ। म आफैलाई पनि, म आफ्नै ज्यान पनि आफैलाई पनि यस्तो भारी लाग्दैछ नि। पहिला त्यति मजाले काम गर्ने मान्छे, अहिले हेर्नु त अब यसरी हात लाउँछु होइन मैले। मलाई घामले पोलिरहेको छ, त्यसैले मैले टाउकोमा सल बाँधेकी छु। मैले थुम्सेमा हात लाएँ, किनकि हात लगाएपछि मकै धेरै अट्छ नि त खस्याङ मकै लाँदाखेरि धेरै पटक हिँड्नुपर्छ क्या, त्यसैले हात लाउनुपर्छ। अब चाहिँ यता मम्मीले हात लाउने हुनुहुन्छ। अब म बिस्तारै गरेर यता बस्दै कुरा गर्दै मम्मीसँग यति धेरै कुरा गर्दैछु नि मैले। मम्मी चाहिँ गर्दै हुनुहुन्छ। अब मम्मीले देख्नुभयो क्यामेरा, देख्नुभयो। अनि त्यसपछि मैले हजुरको भिडियो बनाउँदैछु भनेको मम्मीको रियाक्सन हेर्नु होला, यति कडा रियाक्सन दिनुभएको छ होइन। तँलाई भिडियो बनाउने, यस्तो पनि भिडियो बनाउँछन्, लाज मान्नु भन्दै हुनुहुन्छ। के को लाज मान्नु हो मम्मी, भिडियो बनाउन लाज मान्नु हुँदैन भनिदिन्छु मैले चाहिँ। अनि यस्तै कुरा मम्मीलाई थाहा भइहाल्यो होइन। अघि नै त लुकाउँदै भिडियो बनाएको थिएँ, अहिले त मम्मीलाई पनि थाहा भइसक्यो। अब चाहिँ हामी भारी हालेर आमा छोरी हाँस्दै कुरा गर्दै अब घर जानलाई पनि रेडी भएका छौँ। अब त झन् म भिडियो मात्र बनाइदिन्छु मम्मीको। यहाँ हाम्रो मकै चाहिँ अलिकति चिसो नै छ, किनकि हिजो अस्ति पानी परिरहेको थियो नि त, आज मात्र हल्का घाम लागेको। त्यसैले मम्मीले चाहिँ मकै छान्दै हाल्दै गर्नुभएको छ। मम्मी भयो के कति धेरै हाल्नु भएको भनेको, तर मम्मी सुन्नु हुँदैन। इत्र छ थुम्से पनि, अनि यति पनि नलगी कति लाग्ने हो र भन्नुहुन्छ। मलाई चाहिँ नबोक भन्दै हुनुहुन्थ्यो, तर म
बोक्छु भनेर जिद्दी गरेर बोकेकी छु। त्यही पनि थाहा छ मैले कत्रोवटा खाङ्रेमा बोकेकी छु मकै। मम्मीहरूले तुम्सेमा मैले खाङ्रेमा। त्यही पनि मैले खस्याङ गरेर हालेर बोकेकी छु। मम्मीहरूले चाहिँ मजाले हाड लाएर बोक्नु भएको छ। मम्मीलाई चाहिँ अलिकति गरुङ्गो पनि भयो होला है। मैले धकालिदिएको छु मम्मीको बारीलाई। मम्मीले बोक्नुभयो। अब हामी चाहिँ गयौँ है। भाइ चाहिँ एकछिनमा आउँछ, बोक्छ आफ्नो बाग। ऊ चाहिँ फटाफट छिटो गर्छ, तर बिहान चाहिँ सुतिरहन्छ क्या। यस्तो छ मेरो भाइ फटा। त्यही भएर हामी चाहिँ अब घरतिर लाग्दैछौँ। यस्तो मजाको दिन भएको छ। अनि त्यसपछि मम्मीसँग यता र उता हिँड्न पाएकी छु मैले। अब त्यो भन्दा मलाई अरू के चाहियो। बाटो चाहिँ अलिकति चिप्लो छ। झन् उता पर त खेत पनि छ अनि धेरै नै चिप्लो छ क्या। अब हामी चाहिँ आइपुगिसकेका छौँ घर है। यो हाम्रो परालको टौवा, तर भैँसी नै छैन यसपालि। त्यसैले हाम्रो पराल टौवा नि यत्तिकै छ। यो हाम्रो घर। यो यताको कोठा चाहिँ हाम्रो नयाँ घर हो। तर उताको चाहिँ ठुलो घर चाहिँ हाम्रो पुरानो घर हो। उताबाट ठुलमम्मी पनि आउँदै हुनुहुँदो रहेछ मकैकै बारी बोकेर। ल जब्का भेट भयो हाम्रो त भने मैले। हामीले चाहिँ आँगनमा मकै खनायौँ। यो घर चाहिँ मेरो ड्याडीसँगैको घर हो अरे है। अब ड्याडी चाहिँ हुनुहुन्न, विडम्बना। यो घर चाहिँ छ, के भन्ने के गर्ने। अब भूकम्पले पनि केही भएको छैन। यो घर चाहिँ एकदमै राम्रो छ। माथिको हल्का चर्किएको मात्रै छ। यदि तपाईहरु यो घरको भित्री भाग, भित्री तलाहरू पनि हेर्न चाहनुहुन्छ भने म अर्को भिडियोमा राख्नेछु। कमेन्ट गर्नुहोला कृपया। यति नै हो आजको ब्लग चाहिँ। आज हामीले यति नै काम गरौँ। बिहान कति 11 बजे छ है। अब हामी खानासाना खाएर फेरि अर्को काममा लाग्नेछौँ। तर बिहानको काम चाहिँ अब यति नै हो आजको लागि है त। धन्यवाद साथीहरू, यतिन्जेलसम्म मलाई र मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यस्तै भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानल मिस केडीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस् त, नमस्कार। पुनः अर्को भिडियोमा भेटौँला।